चाहिँ मैले तिर्न सक्दिनँ होला सायद होइन। अब थ्याङ्क युले त तिर्नै सक्दिनँ। अब मलाई त खासै सम्मान त्यस्तो यस्तो गरिराख्नु पर्ने थिएन। कलाकार त राष्ट्रका धन होइन, राष्ट्रको अभिन्न अङ्गहरू हुन्। ज्वाला राई जिताऊ अभियान काठमाडौँ टिम जुन टिमले धेरै सङ्घर्ष गर्दा गर्दै पनि हामी थोरै चुक्न पुगेका छौँ। त्यसमा हामीलाई दुःख त लागेको छ, तर पनि असफलता नै सफलताको प्रतीक हो। यही सम्झेर हामीले आज ज्वाला राई र विकास लिम्बूलाई सम्मान अनि उहाँहरूको हौसलाको लागि भनेर हामीले केही सम्मान कार्यक्रम गरेका छौँ र अब हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। भोइस अफ नेपालको रिजल्टपछि थोरै पिउनुको मजा बेग्लै। भोइस अफ नेपालको रिजल्टपछि थोरै पिउनुको मजा बेग्लै। सङ्घर्षै सङ्घर्ष जिन्दगी जिउनुको मजा बेग्लै। नमस्ते, म अर्चना गुरुङ। हामीले जुनसुकै कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि हाम्रा अध्यक्षको आवश्यकता हुन्छ। त्यसैले आज ज्वाला राई जिताऊ अभियान काठमाडौँको टिमको लिडरसिप हामीलाई हरेक किसिमको बाधा अडचनहरूसँग सङ्घर्ष गर्दै कुनै पनि दुःखलाई कति पनि नमानिकन एउटा टिम लिडरबाट टिम लिड गरेर दिनुहुने अनि ज्वाला राईलाई यहाँसम्म ल्याउनको निम्ति ठुलो भूमिका खेल्नुहुने हाम्रा प्रिय मित्र थाम चेम्जोङलाई अध्यक्षको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। मैले अध्यक्षको अनुमति दिँदै अब पनि म अतिथिहरूलाई यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। भोइस अफ नेपाल सिजन 3 को टप 4 मा पुग्न सफल हाम्रो प्रिय गायक, हामी सबैको मन मस्तिष्कमा बस्न सफल हुनुहुने ज्वाला राईलाई यस स्टेजमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण मेरो प्रिय मित्रहरू, ताली उहाँलाई स्वागत गरिदिनु धेरै अनुरोध गर्दछु। त्यस्तै गरेर सिजन भोइस अफ नेपाल सिजन 2 को टप 4 मा पुग्न सफल विकास लिम्बूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो यो ज्वाला राई जिताऊ अभियान काठमाडौँको टिमलाई आफ्नो हरेक किसिमको जस्तोसुकै बाधा अडचन भए पनि आफ्नो असक्त रहँदै पनि घाम पानी नभनिकन हामी सँगसँगै नारामा हिँड्नुहुने हाम्रो अभियानमा साथ दिनुहुने मेरो आदरणीय अभिभावक यासोली योङहाङलाई पनि म यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब पनि हाम्रो खडाको कार्यक्रम रहेको छ। फेरि पनि म अतिथिहरूलाई यस स्टेजमा आसन ग्रहण गर्न चाहन्छु। समाजसेवी, व्यवसायी सबैलाई एउटै नजरले हेर्नुहुने मायालु मनभएको जुनो गुरुङलाई यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आदरणीय गायक, धुलीभन्दा धुलीको मन मस्तिष्क मुटुमा बस्न सफल राईहरूको एक दोहोरो खम्बा असम बुकारम ज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साँच्चीकै आज हामीलाई गर्व लागेको छ। उहाँहरूलाई हामीसँगै हाम्रै मागमा हामीले उभ्याउन पाउँदा साँच्चीकै धेरै खुसी लागेको छ। उहाँहरूको यो साथ सहयोग माया हौसला आउने दिनहरूमा पनि रहनेछ भन्दै अब पनि हाम्रो खडाको कार्यक्रम रहेको छ। त्यसैले ज्वाला राई र विकास लिम्बूलाई सम्पूर्ण मेरो अभिभावकहरूलाई उहाँले खडा ल्याएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्वाला राई र विकास लिम्बूलाई मैले यस स्टेजमा उभ्याउन चाहे। हजुरहरूसँग रहेको खडाले उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
हामीले विनर बनाउने धेरै प्रयास गर्यौं, धेरै सङ्घर्ष गर्यौं, तर पनि हामी थोरै जित्न पुग्यौं। मलाई लाग्छ त्यो राई ययोखाहरूको एकता सायद नभएर पनि होला। यदि हामी एक भइदिएको भए आज हामी विनर जलालाई देख्यौं, तर केही छैन। सङ्घर्ष जिन्दगी हो, जो मान्छे सङ्घर्ष गर्छ त्यो मान्छेले पक्कै पनि सगरमाथाको शिखर चुम्नेछ। र अरूलाई पनि खडा पारै पार आएर लगाइदिन हुन म अनुरोध गर्दछु। ढिलो नगरिकन चाँडो गरिदिनु होला। यो कोभिडको बेला छ, धेरै कुरासँग हामीले ख्याल गर्नुपर्ने भएकोले गर्दाखेरि हजुरको हातमा रहेको खडाले उहाँलाई हौसला मिलोस् भनेर, आउने दिनमा सफलता चुनोस् भनेर यतिखेर उहाँलाई हामीले खडा अर्पण गरिरहेका छौँ। हाम्रो खडा कार्यक्रम सुरु भइरहेको छ। यस पछाडि पनि उहाँहरूलाई हामी केही मायाको चिनो वितरण गर्ने तयारी गरिरहेका छौँ। सम्पूर्ण प्रिय साथीहरू, चाँडोभन्दा चाँडो खडाको कार्यक्रम सम्पन्न गरिदिनु हुन म अनुरोध गर्दछु। यस स्टेजमा यानी कि परिचय एकअर्कामा परिचय गराउनको निम्ति, एकअर्कामा चिन्जान गराउनको निम्ति भनेर हामीले यो कार्यक्रम राखेका छौँ। हिजो हामी अन्जानमा हामी एकदमै निस्वार्थी छौँ। हामीले कसैसँग कुनै पनि स्वार्थ नराखिकन कि हामीले न ज्वाला राईलाई चिनेको थियो न हामीले ज्वाला राईलाई चिनेको थियो, तर हामीले एउटा राम्रो कला र कलाभावको एउटा राम्रो कलाकारलाई साथ दिनुपर्छ, उहाँलाई हामीले हौसला दिनुपर्छ, उहाँ सँगसँगै हातमा हात र साथमा साथ मिलाएर अघि बढ्नुपर्छ भनेर हाङ चेम्जोङज्यूले भनिरहँदाखेरि सबैजनाले मानेर यहाँसम्म उहाँलाई ल्याउन हामी सफल भएका छौँ। यसैको प्रति आज म हाङ चेम्जोङलाई ज्वाला राईलाई मायाको चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ लेखेको छ ज्वाला राई जिताऊ अभियान काठमाडौँ सम्मान पत्र। विगत लामो समयदेखि नेपाली गीत सङ्गीत जगतमा अवरत्न योगदान दिइरहनुभएका र अहिले नेपालकै चर्चित भोइस अफ नेपाल सिजन 3 को अन्तिम 4 सम्म पुग्न सफल श्री ज्वाला राईज्यूलाई सगौरव सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँको सुख स्वस्थ दीर्घायु जीवन र नेपाली साङ्गीतिक क्षेत्रमा उच्च सफलता मिलोस् भनी कामना गर्दछौँ। आयोजक ज्वाला राई जिताऊ अभियान काठमाडौँ, संयोजक हाङ चेम्जोङ, सचिव प्रयास बान्तवा राई। भोइस अफ नेपाल सिजन 2 को टप 4 मा पुग्न सफल विकास लिम्बुलाई आज हामीले यस स्टेजमा पाएका छौँ। उहाँको लागि जोरदार ताली एकचोटि। त्यस्तै गरेर हाम्रो अभिभावक, हामीलाई धेरैभन्दा धेरै माया गर्नुहुने, सल्लाह सुझाव दिनुहुने, धेरै सङ्घ संस्थामा आबद्ध प्रिय आदरणीय दाइ हुनुहुन्छ योसेली योहाङ, उहाँलाई पनि यस स्टेजमा म निम्तो गर्न चाहन्छु। र योसेली योहाङ दाइलाई मायाको चिनो वितरण गरिदिनु हुन म कुन्साङ राईलाई म अनुरोध गर्दछु। हामीलाई आशा छ उहाँको यो साथ सहयोग माया सल्लाह सुझाव आउँदो दिनमा पनि रहनेछ।
सफल पार्नको निम्ति आर्थिक रूपले भौतिक रूपले हरेक कुराले अगाडि बढ्नको निम्ति साथ दिनुहुने समाजसेवी अञ्जना इच्छमफुल राईलाई म यस स्टेजमा बोलाउन चाहन्छु। अञ्जना इच्छमफुल राई उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। आउँदो दिनमा पनि उहाँको यो सहयोगी हातहरू हामीले पक्कै बढ्नेछ भन्ने मैले आशा गरेको छु भने उहाँलाई मायाको चिनो दिनको निम्ति म रमा राईलाई अनुरोध गर्दछु। हामीले जति सक्दो हाम्रो क्षमताले भ्याएअनुसारको अनि हाम्रो दिमागले भ्याएअनुसारको सम्मान दिने योजना गरेका थियौँ र आज सफल भएका छौँ। आज भोइस अफ नेपाल सिजन 3 को टप 4 मा पुग्न सफल ज्वाला राई अनि भोइस अफ नेपाल सिजन 2 को टप 4 मा पुग्न सफल विकास राईलाई यस स्टेजमा पाइरहँदा विकास लिम्बूलाई यस स्टेजमा पाइरहँदा एकदमै खुसी लागेको छ। सायद यो राई भनेर कुद्दाखेरि होला मन मस्तिमै राई बसिसकेको छ। सायद म पनि राई नै हुन्छु कि भन्ने डर भइसक्यो है। अब भने म उहाँहरूलाई अगाडिको सिटमा आसन ग्रहण गराउँदै आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति प्रयास बान्तवा राईलाई यस स्टेजमा बोलाउन चाहन्छु। हाम्रो ज्वाला राई जिताउ अभियान टिमको आजको कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा आदरणीय मित्र हान चेम्चोङज्यू र आजको विशिष्ट अतिथि हाम्रो द भोइस अफ नेपाल सिजन 3 का टप 4 मा पुग्न सफल हाम्रो गायक भाइ ज्वाला राई भाइ विशिष्ट अतिथिज्यू, हाम्रो विकास लिम्बूज्यू विशिष्ट अतिथि, त्यस्तै गरी यासेली नामज्यू लगायत सम्पूर्ण अतिथिज्यू र हामीलाई हिजो ज्वाला राई जिताउ अभियान हाम्रो कार्यक्रमलाई ज्वाला राईलाई फाइनलसम्म पुर्याएर हामीले जुन योगदानहरू गऱ्यौँ, हामीले र्याली, हामीले प्रोग्राम स्टुडियोमा गएर जसरी हामीले आफ्नो तर्फबाट तपाईँ हामीले समय दिएर ज्वाला भाइको लागि हौसला साथ सपोर्टको लागि तपाईँहरू सम्पूर्णले जसरी सहयोग गर्नुभएको छ र यो ज्वाला राई जिताउ अभियानका सम्पूर्ण मेरा आदरणीय प्यारा भाइ बहिनी, साथीभाइ, इष्टमित्र, दिदीबहिनी, दाजुभाइ सबैजनालाई आजको यो हाम्रो ज्वाला राई सम्मान कार्यक्रममा तपाईँहरू आइदिनु भयो र साथै हाम्रा मिडियाकर्मीका साथीहरू सम्पूर्णमा पनि म यो 2 शब्द राख्दै तपाईँहरू अन्तिमसम्म आजको हाम्रो कार्यक्रमहरू हेरिदिनु होला, हाम्रो कार्यक्रमहरू सुनिदिनु होला। हाम्रो ज्वाला भाइसँग परिचयको कार्यक्रम साथै ज्वाला भाइको 2-4वटा गीतहरू पनि हामी आज यहाँ सुन्न पाउनेछौँ। तपाईँहरूले आज हाम्रो ज्वाला भाइ, विकास भाइ लगायत हाम्रा कलाकार साथीहरूको पनि गीत प्रस्तुत सँगसँगै तपाईँहरूले नाचेर अनि अन्तिममा तपाईँहरूले हाम्रो टिमको तर्फबाट अन्तिममा खाजाको व्यवस्था पनि छ, त्यो पनि खाएर होइन आजको दिनलाई हामीले एउटा खुसियाली दिन मनाउँदै आजको सम्मान कार्यक्रमलाई भरपुर तपाईँहरूले अन्तिमसम्म साथ दिनुहुन्छ भन्दै पुनः हाम्रो सम्पूर्ण मित्रहरू ज्वाला राई जिताउ अभियानमा खटिनु भएका प्रत्यक्ष अप्रत्यक्षमा रूपमा र देश विदेशमाबाट हाम्रो भाइलाई भोट गरिदिनु हुने सम्पूर्ण संस्था, सम्पूर्ण मित्रहरूलाई पनि म यही मञ्चबाट धेरै धन्यवाद दिँदै सम्पूर्ण अहिले आउनुभएका मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिँदै हजुरहरूलाई स्वागतम भन्दै मेरो 2-4 शब्द टिप्याउन चाहन्छु। धन्यवाद। अब जे हुनु भइसकिसक्यो होइन। अब त्यसले गर्दाखेरि अब रकमको विषयमा मैले अस्ति नै तपाईँलाई जानकारी गराएको थिएँ। हाम्रो रकमको विषयमा प्रत्यक्ष रूपमा हाम्रो ज्वाला राईज्यूलाई पनि उहाँको खाता एकाउन्ट नम्बरमा कति आयो, त्यस पछाडि हाम्रो विकास लिम्बूको खाता एकाउन्टमा कति आयो उहाँहरूलाई थाहा छ। रकमको विषयमा हामीले विशेष उहाँलाई साथ दिएर हामीले चाहिँ भोट गर्नुहोस् भनेर अपिल गरेर हामीले चाहिँ अभियान ल्याएको हो। यो खाता एकाउन्टको विषयमा चाहिँ हाम्रो टिमलाई केही पनि प्लिज कृपया होइन नसोधिदिनु होला, हामी यसमा थाहा छैन। जति गरेको छ हामीले भोटमा त गरे हो, हामीले जति हामीले अपिल गरेको भोट गरेको हो र हामीलाई जति सहयोग गरेको छ प्रत्यक्ष रूपमा हाम्रो साथीभाइहरूले भोट गरेरै सहयोग गर्नुभएको छ। हस्त धन्यवाद।
रकम कति उठ्यो भनेर उहाँले सोधिराख्दाखेरि अनगिन्ती उठेको छन् र जति उठेको भोट गर्ने हामीले भोट गरिसकेका छौँ र बाँकी रहेको ज्वाला राईको खातामा फेरि हामीले ट्रान्सफर गरिसकेका छौँ। अब भने म यस स्टेजमा सबैलाई मन्त्रमुक्त बनाउनु हुने गीत सङ्गीतबाट है फेरि विकास लिम्बू सिजन 2 को टप 4 मा पुग्न सफल भएको उहाँलाई पोहोर हामीले यस्तै कार्यक्रम गर्न त सकेनौँ, तर संयोगवश आज उहाँलाई पनि यस स्टेजमा हामीले पाएका छौँ। गर्वको साथ हामीले उहाँलाई यस स्टेजमा आफ्नो केही भनाइहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा पाल्नुभएको सम्पूर्ण महानुभाव लगायत यस कार्यक्रमका सभापति महोदय अनि हाम्रो अतिथि सम्पूर्णगण र जति पनि पाल्नुभएको छ सबैजना अनि हाम्रो मिडियाकर्मीहरू हजुर सम्पूर्णमा म विकासको तर्फबाट नमस्कार, सेवा श्यामना भन्न चाहन्छु। र आज यसरी ज्वाला राई सम्मान कार्यक्रम गरिराख्दाखेरि एकदमै धेरै खुसी लागेको छ। कसरी भने जति पनि ज्वाला राई जिताउ अभियान काठमाडौँ थियो हाम्रो हाङदाईको चाहिँ संयोजकमा चाहिँ उहाँको चाहिँ उहाँले एउटा टोली निर्माण गर्नुभएको थियो। सुरुमा म भेट्दाखेरि एकदमै कोही छैन ज्वालालाई सपोर्ट गर्ने, कोही छैन भन्ने खालको मेरो मनमा लागिरहेको थियो। तर जब मैले दाइहरूलाई भेटाएँ त्यहाँपछि चाहिँ अलिक धेरै आँटहरू आयो, अझै धेरै ज्वालालाई के गर्न सकिन्छ भन्ने खालको एउटा हौसला प्रदान भयो। र त्यसको लागि ज्वाला राई जिताउ अभियानको सम्पूर्ण जति पनि हाम्रो टिम छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आफ्नो तर्फबाट पनि। र ज्वालाले पनि त्यो अस्तिदेखि भनिरहेको थियो दाइहरूले एकदमै धेरै गर्नुभएको छ सबैजनाले भनेर होइन। र यत्रो आफ्नो काम छोडी आफ्नो सबै कुराहरू छोडेर ज्वाला राई जिताउ अभियानको यत्रो र्यालीहरू गरेर कार्यक्रमहरू गरेर जति पनि साथ सहयोग दिनुभयो हजुर सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। र विशेष गरी हाङदाई अनि प्रयास दाई अनि जति पनि हुन्छ हाम्रो यहाँ ज्वाला राई जिताउ अभियानको टिम सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज एकदमै धेरै खुसी लागेको छ किनकि यो स्टेजमा यो ठाउँमा यसरी मलाई त खासै सम्मान यस्तो गरिराख्नु पर्ने थिएन, यो सबै ज्वालालाई गर्दा हुन्थ्यो, तर पनि मलाई पनि गरिदिनु भयो। त्यसको लागि धेरै धेरै आभारी छु ज्वाला राई जिताउ अभियान काठमाडौँलाई। यस युम्चा हिममा पोहोर हामी हाम्रो सिजनमा पनि हामीलाई यसरी नै सम्मान गरिएको थियो यहाँको हाम्रो किरात याक्थुङ चुम्लुङद्वारा। अनि वनेम परिवारबाट चाहिँ के भन्छ राम्रो मलाई यहीँनिर ल्याएर एकदमै धेरै ठुलो सम्मान दिनुभएको थियो। आज फेरि ज्वालासँग म यहीँनिर यसरी सम्मानित हुन पाउँदा एकदमै धेरै खुसी पनि लागेको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र ज्वाला टफरमा पुग्नु भनेको नि एउटा जित हो होइन, यसलाई अब दुःख नलिनु होइन, अबको दिनमा छ गर्नुपर्ने। र कङ्ग्रेचुलेसन सबभन्दा सुरुमा त। र हामी यसरी अब आजभन्दा लगभग 8-9 वर्ष अगाडिदेखि हामी सँगसँगै यसरी हिँडिरहेको थियौँ। आज पनि यस ठाउँमा पुग्दा एकदमै धेरै खुसी लागेको छ। दुईजनाको जो बिस्तारै अब केही म्युजिकमा केही एउटा खुड्किलो चाहिँ पार गरेको छौँ दुईजनाले। पहिलो खुड्किलो भन्दा पनि हुन्छ यसलाई, हामी त्यत्रो माथि पुगेको पनि होइन किनकि अब साङ्गीतिक क्षेत्रमा अझै धेरै गर्नु छ हामीले। त्यही हो, फेरि पनि धेरै धेरै धन्यवाद ज्वाला राई जिताउ अभियान काठमाडौँ। अनि हजुर सबैजनालाई आइदिनु भएको छ, यो कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सफल पारिदिनु होला। अनि कङ्ग्रेचुलेसन ज्वाला फेरि भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। उहाँले गीत सङ्गीतको साँच्चीकै ज्वाला बाल्नु भएको छ, आगो लगाउनु भएको छ। अब सबैको मन मस्तिष्कमा ज्वाला रहिरहनेछ। जसरी पोहोर राम लिम्बू र विकास लिम्बू भने जस्तै मान्छेले आफूलाई कहिले पनि अरूसँग तुलना गर्नु हुँदैन रे, किनकि आफ्नो ठाउँमा आफै चम्किलो हुन्छ, आफ्नो ठाउँमै आफै अगाडि बढ्न सक्ने क्षमता हुन्छ। त्यसैले हामीले नगरेको होइन, एकदमै धेरै गऱ्यौँ। मलाई लाग्छ कि बिहान 5 बजी उठेर बेलुकीको 2 बजी 3 बजीसम्म त हामी जागै रहन्थ्यौँ। दिनभरि र्यालीमा हिँड्थ्यौँ, फोन गर्थ्यौँ,
बेलुका भएपछि म्यासेजबाट फेरि तपाईँले बिर्सिनु भयो कि भोट गर्दै हुनुहुन्छ कि हुनुहुन्न। नेपालमा हुनेलाई त 10-11 बजीसम्म हामीले गरिसक्यौँ। जब नेपालदेखि बाहिर रहनेहरूको लागि हामीले रातको 2 बजी 3 बजीसम्म हामी अँधिलो बसेका थियौँ र पनि हामी सफल हुन सकेन। त्यसमा दुःख त लाग्छ नै, तर हामीलाई थाहा छ असफलता नै सफलताको प्रतीक हो र यो आजको हार पक्कै पनि भोलिको निम्ति हाम्रो एउटा प्रेरणाको स्रोत बन्नेछ। र जो आज विनर भएर ताज पहिरिनु भएको छ उहाँले भन्दा अझ मिठो मिठो गीत सबैको मन मस्तिष्कमा बस्न सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। ज्वाला राईप्रति हाम्रो ठुलो आशा छ, विश्वास छ। यो हाम्रो आशाको धरोहरलाई पक्कै पनि उहाँले निराश पारिदिनुहुन्न भन्ने हामीले सोचेका छौँ। भन्दै फेरि पनि ज्वाला राईलाई हौसलाको लागि हाम्रो प्रिय आदरणीय दाइ अभिभावक हरेक संस्थामा आबद्ध अनि हिजो हाम्रो अभियानमा पनि यो घाम पानी नभनिकन हाते मालो गर्दै हामीसँगै हिँडिदिनु हुने मेरो आदरणीय मेरो प्रियजन यसैले योहाङ दाइलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अर्चना नानी। यो मान्छे समय र परिस्थितिको दास हो। समय र परिस्थितिको हुरीले जहाँ हुत्याउँछ त्यहाँ पुग्न बाध्य हुनुपर्दो रहेछ। अहिले आफ्नो गाउँ आफै बनाऊ, आफ्नो मुख आफै छोपौँ, यो स्थितिमा पुग्नु। कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भमा डाइरेक्टर अर्चना गुरुङले जुन शब्दहरू भनिरहँदाखेरि म चाहिँ त्यो शब्दसँग त्यति आफूलाई मेल खाएको पाउँदिनँ। तपाईँ हामी यति जम्मा भएको हामीले हार स्वीकार गरेर हो त होइन नि? यदि हार स्वीकार गरेको होइन भने ज्वाला राईको जोस र जागरमा एकचोटि तेल थप्नको लागि तपाईँको जोरदार तालीको आह्वान गर्दछु। हरेक मान्छेलाई लड्ने अधिकार छ र लड्नु पनि पर्छ। जो मान्छे ठिङ्ग उभिरहन्छ त्यो मान्छेलाई लड्नुको स्वाद थाहा हुँदैन र त्यसलाई विजयको वास्तविक स्वाद थाहा हुँदैन। त्यसैले लडेका मान्छेहरू जब उठ्छन् यशस्वी प्राप्त गर्छन् र लक्ष्य प्राप्त गर्छन्। त्यो लक्ष्य प्राप्तिको शुभकामना छ ज्वाला राईलाई। ज्वाला राईको यो हार म स्वीकार गर्ने पक्षमा छैन। मैले विभिन्न सामाजिक माध्यमहरूमा खोजेँ, साँच्चै नेपालीहरूको वास्तविक मन र मुटुबाट दिने भनेको मोबाइलबाट दिने SMS भोटिङ हो। त्यो चाहिँ मैले सुनेअनुसार 4 जना मध्ये ज्वाला राईको धेरै थियो। र अर्को कुरो, जित्नु ठुलो कुरो होइन। ज्वाला जित्नु त हिजो दौडमा जितेको होला, भाले जुधाइमा पनि जितेको होला, साङ्गीतिक रूपमा स्कुलमा जितेको होला, क्लबमा जितेको होला, अनेकौँ प्रोग्रामहरूमा जितेका होला। हाम्रो भाइ विकासले पनि त्यसरी नै जितेर आएको। तर जित्नुभन्दा मान्छेको मन मस्तिष्क र मुटुलाई जित्नु चाहिँ प्रमुख कुरा हो। त्यसको लागि म शुभकामना दिन चाहन्छु। भोजपुर जो ज्वालाको जन्मस्थान, जोसँग मेरो पनि अकाट्य एउटा सम्बन्ध जोडिएको छ। जति बेला म आजभन्दा धेरै वर्ष अगाडि 13 वर्षको उमेरमा 2045 सालमा एउटा नाटक गर्न भोजपुर पुगेको थिएँ। जिन्दगीको सबैभन्दा धेरै एक कुम्लो पैसाको पुरस्कार पनि मैले भोजपुरबाट जितेर ल्याएँ। म सानो थिएँ, 13 वर्षको थिएँ, 45 साल। उज्यालो भविष्य भन्ने एउटा नाटक गर्न गएका थियौँ हामी गाउँ गाउँमा। त्यति बेला अघि मैले ज्वाला राईलाई सोधेँ, ज्वाला तिम्रो जन्म कहाँ हो? अन्नपूर्ण।
मैले त्यति बेलाको साम्पाङ, होरबोट, बेल्पा, देख्सा, छिनामखु जहाँ हामीले नाटक गरेको अहिले पनि मसँग आलो यादहरू ताजा छन्। त्यस्तो ठाउँबाट आज एउटा साङ्गीतिक आकाशको चम्किलो नक्षत्र बन्नु कुनै पनि चान्चुने कुरा होइन। यो जोस, यो जाँगर र यो उत्साह जिन्दगीको अन्तिम समयसम्म रहिरहोस् ज्वाला राईको, म त्यो शुभकामना दिन चाहन्छु। मान्छेहरूले जितेरै सबै कुरा गरेका छैनन्। मैले अघि भने लडेपछि उठ्न सक्नुपर्छ, उठ्ने मान्छेहरूले विजय प्राप्त गर्छ। भोको पेटमा कसैलाई अलिकति पैसा सापट्टि माग्न जाँदा, पेट अघाउनको लागि, पेट भर्नको लागि कसैलाई पैसा सापट्टि माग्न जाँदाखेरि हप्काइएर खेदिएका व्यक्ति हुन् अब्राहम लिङ्कन, जो इतिहासमा कहिल्यै अमिट नाम बनाएर छोडे एउटा युएसएको इतिहासमा। गोरा नभएकै कारण रेलको सिटबाट ओह्रालिएको व्यक्ति थियो मोहनदास करमचन्द्र गान्धी, अर्थात् जसलाई पछि हामीले महात्मा गान्धी भनेर पढ्छौँ। त्यही ओह्रालिएको व्यक्ति आज सबैको पूज्य छ। हरेकको पकेटमा अहिले पनि तपाईँको गोजीमा कुनै आइसी छ भने त्यही मान्छेको फोटो अंकित छ। उठेपछि फेरि त्यस्तो बन्नुपर्छ। म त्यो बन्नको लागि शुभकामना दिन्छु ज्वालालाई। र मैले जति पनि ज्वालालाई शुभकामना दिइरहेको छु, यो शुभकामना ज्वाला सँगै म विकासलाई पनि दिइरहेको छु। मेरो अन्तर्हृदय जित्नु सबभन्दा ठुलो कुरो होइन। अघि भने मन मुटुमा बस्न ठुलो कुरो हो। टाढाको उदाहरण हेर्नै पर्दैन। इन्दिरा जोशी जितेको व्यक्ति होइन, नेहा कक्कड जितेको व्यक्ति होइन, अरविन्द कौर, या मैले भन्न जानिनँ कि तिनीहरू विजेता होइनन्, तर पनि संसारका सङ्गीत प्रेमी मान्छेहरूको मन मुटुमा विराजमान छन्। हो त्यसरी नै विराजमान बस्न सक्नु, म त्यो शुभकामना दिन्छु। यति शुभकामनापछि अघि यहाँ उद्घोषकले भनिरहँदाखेरि मैले ज्वालालाई चिनेको थिइनँ, तर पनि उनको सङ्गीतसँग म परिचित थिएँ भनेर जुन अर्चना गुरुङले भनिरहँदा त्यो कुराले चाहिँ मलाई छोएको थियो। ज्वालालाई मैले पहिलोचोटि बोलेको भनेकै बाबु तिम्रो घर कहाँ हो, यहीँ भर्खर बसेर मैले देखेको थिइनँ ज्वालालाई टेलिभिजनमा बाहिर। तर उनको साङ्गीतिक जादुसँग, उनको प्रतिभासँग भने म अपरिचित थिइनँ, परिचित नै थिएँ। यहाँ आउने यतिका महानुभावहरूको बिचमा सम्भवतः फुलेको कपाल धेरै मैले बोकेको छु होला। र हिजो र्याली हिँड्दा पनि सबैभन्दा धेरै फुलेको कपाल बोकेर मैले हिँडेको थिएँ होला। र मैले त्यसरी मेरो फुलेको कपाल बोकेर हिँड्दाखेरि मसँग म आबद्ध सङ्घ संस्थाहरूको प्रतिनिधित्व पनि बोकेर हिँडेको थिएँ। आज म गर्वले भन्छु, पाँच थर कलाकार समाजको एउटा अध्यक्षको हैसियतले सम्पूर्ण पाँच थरी कलाकारहरूको तर्फबाट म यति बेला ज्वाला र विकासलाई शुभकामना दिन्छु। र एउटा किरात याक्थुङ चुम्लुङको केन्द्रीय सचिव हुनुको हैसियतले म किरात याक्थुङ चुम्लुङको तर्फबाट सम्पूर्ण लिम्बूहरूको तर्फबाट, सम्पूर्ण लिम्बूहरूको एकमात्र गैर राजनैतिक सामाजिक सङ्गठन किरात याक्थुङ चुम्लुङ, जसको प्रतिनिधित्व गर्दै यति बेला म ज्वालालाई र विकासलाई शुभकामना दिन्छु। मैले यसरी शुभकामना दिइरहँदा म एकदमै ठुलो अन्याय हुनेछ जो अहोरात्र बिना कुनै स्वार्थ, एकमात्र उद्देश्य र एकमात्र लक्ष्य लिएर हिँडेका थिए, जो त्यो घाम पानी र अनेकौँ धुलो मैलोको बावजुद पनि नाराहरू घन्काउँदै जसले ज्वाला राईलाई जिताउने अभियान लिएर हिँडेको थियो, त्यो अभियानका सम्पूर्ण भाइ बहिनीहरूलाई यति बेला म अन्तर्हृदयदेखि मेरो र म सम्बद्ध संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। मैले त्यति बेला पनि यही चोकमा उभिएर बोलेको थिएँ कि र्यालीमा हामी कमी छौँ, कलाकारहरू जहिले पनि
कम्ती हुन्छन्, तर उनीहरूको प्रतिभाले धेरै मान्छेलाई रुझाइसकेको हुन्छ, जो धेरै मान्छेको मन मस्तिष्कमा पसिसकेको हुन्छ। आज पनि म यति बेला देखिरहेको छु, यदि यो ज्वाला राईलाई सम्मान गर्ने एउटा कार्यक्रममा यो अभियानका भाइ बहिनीहरू बाहेकका कुनै सङ्घ संस्थाहरू पनि आबद्ध भइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो होला। मैले यसो भन्नुको अर्थ मैले किराँत राई आयो खाएको आवश्यकतालाई पनि मैले औँलाउन खोजेको हुँ, यदि म गलत छैन भने। सबैलाई म धन्यवाद दिन्छु र अन्त्यमा यो अभियानलाई काँधमा राखेर हिँड्ने भाइ बहिनीहरू सँगसँगै त्यसको नेतृत्वदायी भूमिका खेल्ने हाङ भाइ राम्रा अन्य भाइहरूलाई अन्तर्हृदयदेखि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ उपस्थित तपाईँ सम्पूर्ण जो कलाप्रेमी हुनुहुन्छ, तपाईँहरू एकदमै त्यो आफ्नो भावनाले ओतप्रोत भएर ज्वाला राईको सम्मान र सत्कारको लागि तपाईँहरू उभिनु भएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कलाकार त राष्ट्रका धन होइन, राष्ट्रको अभिन्न अङ्गहरू हुन्। आजदेखि तपाईँ हामी सम्पूर्णले यो एउटा अभियान चलाएर खालि हामी कलाकारलाई चाहिँ गहना मात्रै बनाइदिने, ट्यासा टाँस्ने भएर फ्यासा राख्ने, यो चाहिँ मैले चाहिँ कमसेकम मानिनँ। तपाईँहरूलाई सहमत हुन्छ कि हुँदैन? अन्त्यमा मान्छे नेपालीहरूले माइक पायो भने 2 घन्टा बोल्छन्, अनि अन्तिममा 2 घन्टा बोलिसकेपछि मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु भन्छन्। अहिले समयलाई पनि भ्रष्टाचार गर्न थालेका छन् मान्छेले। कमसेकम म त्यसो भन्दिनँ, मैले लामो बोल्ने होला। यहाँहरू सबैसँग क्षमा माग्दै आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद। आदरणीय दाइ यशरी योहान, उहाँको यो साँच्चीकै मनमुटुबाटै उहाँले शुभकामना दिनुभएको छ। उहाँको यो शुभकामनालाई विकास लिम्बू र ज्वाला राईले आत्मा मनन गर्नेछ। पक्कै पनि भनिन्छ नि, जो मान्छेलाई हारसँग डर हुन्छ उसले जित्ने इच्छा पनि नगरे हुन्छ। जति हामीले सङ्घर्ष गर्छौँ, सङ्घर्ष गर्न गाह्रो हुन्छ, तर त्यो सङ्घर्ष पछाडिको जित साँच्चीकै शानदार हुन्छ। त्यसैले हामीले सङ्घर्ष गर्दा गर्दै पनि हामी थोरै पछाडि परे पनि हामीलाई आशा छ, विश्वास छ आउँदो दिनमा साँच्चीकै शानदार गीतहरू विकास लिम्बू र ज्वाला राईले पस्किनुहुनेछ भन्दै आफ्नो फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुन सङ्गीतकार गायक आदरणीय दाइ अशोक मुकारुङलाई यस स्टेजमा म बोलाउन चाहन्छु। हामीले आशा लिएको छौँ उहाँहरूको यो शुभकामना सन्देशहरू हाम्रो लागि साँच्चीकै जीवन्त रहनेछ। थ्याङ्क यू बहिनी। यहाँ सम्पूर्णमा नमस्कार। म एकदमै थोरै बोल्न चाहन्छु, कार्यक्रम अझै निकै लामो होला। विशेष गरेर ज्वाला राई जिताउँ अभियानमा सम्पूर्ण जो लागिरहनु भयो, यहाँहरूलाई म हृदयबाटै म धन्यवाद भन्न चाहन्छु। हाम्रो हाङजीको नेतृत्वमा अत्यन्तै अग्रज स्रष्टा सर्जक यासिर दाई पनि लागिरहनु भयो यसको लागि। म पछाडि बसेर हेरेको थिएँ। म ज्वाला त मेरो भाइ हो होइन, उसको लागि मैले पनि आफ्नो ठाउँबाट गरिरहेको थिएँ। हाम्रो पनि एउटा सजाल थियो। हामी सबैले सक्दो प्रयास गऱ्यौँ र हामी सफल पनि भयौँ। ज्वाला राई टप 4 पुग्नु भनेकै हाम्रो जित हो। अरू अन्य कुरा तपाईँहरू सबैलाई थाहा छ होइन, हामीले सक्दो प्रयास गऱ्यौँ। फेरि पनि ज्वालालाई अनि विकास भाइलाई यहाँको साङ्गीतिक यात्राको एकदमै धेरै शुभकामना भन्न चाहन्छु। अब धेरै गर्नु छ तपाईँहरूले, हामी सधैँ तपाईँको साथमा बसेर हामीले सक्ने सहयोग अथवा के गर्नुपर्ने हामी गर्ने नै छौँ। र फेरि पनि आयोजक टिमलाई विशेष गरी हाम्रो हाङजी तपाईँको ठुलो यो प्रयास, यहाँले गर्नु योगदान, अनि कुङसाङ बहिनी हामी सबै टिमलाई म फेरि हृदयबाट एकदमै धन्यवाद चाहन्छु। र मेरो भाइको तर्फबाट मैले पनि बोल्नु पर्ने हुन्छ, भाइको तर्फबाट पनि मैले पनि बोल्दाखेरि यहाँ सम्पूर्णलाई जति पनि आउनु भएको छ सम्पूर्णलाई हृदयबाटै आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। कोसेली ढाका बुटिक
उहाँले हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। उहाँको यो सहयोगी हातहरू आउँदो दिनमा पनि यत्तिकै अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै गरेर जीवन मुकारुङ उहाँले पनि हामीलाई स्पोन्सर गर्नुभएको छ हरेक कुरामा। उहाँलाई पनि धेरै धेरै धन्यवाद। आउँदो दिनमा पनि उहाँसँग पनि हामीले सहयोगको अपेक्षा लिएका छौँ। त्यस्तै गरेर ऐन्द्र राई उहाँले पनि हामीलाई यो कार्यक्रम सफल बनाउनको निम्ति साथ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो प्रिय मित्र कुसुम राई उहाँले पनि हामीलाई ब्यानर पोस्टरहरू सौजन्य गरिदिनु भएको छ, स्पोन्सर गरिदिनु भएको छ। उहाँलाई पनि हामी यहाँबाट नै धेरै धेरै धन्यवाद र आउँदो दिनमा पनि उहाँको यो साथ सहयोगको अपेक्षा राख्न चाहन्छु। त्यस्तै गरेर सङ्गीता राई उहाँले पनि हामीलाई स्पोन्सर गरेर हाम्रो यो कार्यक्रम सफल बनाउनको निम्ति उहाँले हामीलाई साथमा साथ हातमा हात मिलाएर अगाडि बढाउनु भएको छ। त्यस्तै गरेर सोनिका राई हुनुहुन्छ। उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ यो कार्यक्रम सफल बनाउनको निम्ति। उहाँहरू सबैको यो सहयोगी हातहरू कहिले नथाकुन्, हामीलाई त्यो सहयोगी मनहरू कहिले नथाकुन् र आउँदो दिनहरूमा पनि तपाईँको सहयोग, हौसला, माया साथ बिना हामी कति पनि अगाडि बढ्न नसक्ने भएकोले गर्दा आउँदो दिनमा पनि तपाईँहरूसँग सहयोगको अपेक्षा राख्दै अब भने म हामी सबैको मनमुटुको धड्कन सबैसँग हाँस्दै नाच्दै र हाँस्दै नचाउँदै यहाँसम्म आइपुग्नु हुने सबैको प्रिय, सबैको आशाको धरोहरा ज्वाला राईलाई आफ्नो केही भनाइहरू यहाँ राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हामीसँग साङ्गीतिक कार्यक्रमहरू पनि छ र सम्पूर्ण कलाकार साथीहरू तम तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। ज्वाला राई आउँदै हुनुहुन्छ, उहाँको लागि एकचोटि जोरदार ताली। थ्याङ्क यू सो मच। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सेवा नमस्ते सबैजनालाई। अब त्यही हो, मलाई धेरै बोल्नु चाहिँ आउँदैन, खासमा त्यति धेरै मिलाएर बोल्नु पनि आउँदैन है। त्यो तपाईँहरू आफैले मिलाएर बुझिदिनु होला र बुझिदिनुहुन्छ भन्ने पनि आँट छ। उहाँ दाइले कति मिठो बोलिदिनु भयो, त्यस्तो चाहिँ मलाई आउँदैन। म चाहिँ अब स्ट्रेट खालको, स्ट्रेट फरवर्ड भन्छ मलाई चाहिँ होइन। म चाहिँ सिधा खालको बोल्छु, त्यति घुमाएर मिलाएर बोल्न आउँदैन। टक्क अब कहाँ के भन्नुपर्ने त्यही मात्रै टक्क भन्ने हुँदाखेरि हजुरहरूले मिलाएर बुझिदिनु होला। त्यही हो, अब मैले भन्नुपर्ने भनेको त्यही थ्याङ्क यू त हो। एउटा सानो शब्द भनेर थ्याङ्क यू मात्रै हुन्छ, तर अब त्यसरी लम्बाइ चौडाइ गर्ने भने त्यही लामो पनि हुनसक्छ। जति पनि मलाई यो हाम्रो ज्वाला राई जिताउँ अभियान काठमाडौँबाट दिनरात नबनी होइन, भोक प्यास नबनी यहाँहरूले मेरो लागि धेरै गरिदिनु भएको छ, धेरै कुदिदिनु भएको छ, धेरै भोट मागिदिनु भएको छ, सहयोगहरू गरिदिनु भएको छ विभिन्न किसिमबाट, हरेक किसिमबाट। अब त्यसको ऋण चाहिँ मैले तिर्न सक्दिनँ होला सायद होइन। अब थ्याङ्क यूले त तिर्नै सक्दिनँ। अब हजुरहरूलाई मैले चाहिँ अब आउँदा दिनहरूमा राम्रो राम्रो गीतहरू पस्केर राम्रो राम्रो क्रिएसनहरू निकालेर हजुरहरूलाई तिर्ने कोसिस गर्नेछु। त्यही हो। अनि अब सम्पूर्ण मलाई अहिलेसम्म साथ सपोर्ट गरिराख्नु भएको छ र म चाहिँ के पनि भन्न चाहन्छु भने अब यसरी नै यो अब भोइस सक्यो, अब भोइस पछाडिको दिनहरूमा पनि यहाँहरूले होइन यसरी नै मलाई माया साथ सपोर्ट आशीर्वाद दिइराख्नुहुन्छ भन्ने पनि आश गरेको छु र विश्वास छ यहाँहरूले दिनु पनि हुन्छ। अनि हाम्रो मिडियाका साथीहरूलाई पनि थ्याङ्क यू सो मच विशाल भाइ। अनि त्यही हो, अब सबैको नाम छुट्न पनि सक्छ होइन। मैले हिजो खासमा म फेसबुक लाइभबाट सबैलाई समेट्नु मैले धेरै कोसिस गरेको थिएँ खासमा चाहिँ, तर छुटेछ। मैले अशोक दाईलाईसम्म छुटाइरहेको थिएँ मैले हिजो खासमा, राजन दाईहरू भयो उहाँहरूलाई कोसम्म नाम लिनु पनि छुटेछु मैले। त्यस्तो हुन्छ कहिलेकाहीँ
अब यहाँ पनि छुट्न सक्छ हजुरहरूले चाहिँ अब ओहो मेरो नाम भनेन भनेर नरिसाइदिनु होला मलाई अब म किनभने कतिसँग त म अब चिन्जान पनि छैन त्यही पनि होइन हजुरहरूले हाङ दाईहरूले प्रयास दाई मलाई अब 2-4जना दाईहरूको मात्रै नाम याद छ अरूको खासै छैन त्यसको लागि आइएम सो सरी तर यहाँहरूको यो साथ सपोर्ट होइन यो तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद र त्यही त मेरो कुरा यो लगभग अब इन्डिङतिर आइसकेको छ त्यही हो म चाहिँ बढी बोल्ने भन्दा पनि अब एक्सन गर्ने मान्छे हो त्यही भएर अहिले अब हाम्रो 1-2वटा गीत त आइ नै हाल्छ गाइ नै हाल्छु मैले र सम्पूर्ण यहाँ हाम्रो अब ज्वालाराई जिताउँ अभियान काठमाडौँ मात्रै नभएर जति पनि मलाई होइन देश विदेशबाट संसारभरिबाटै जति पनि मलाई हरेक किसिमले सहयोग गर्नुभएको छ भोटहरू गरिदिनु भएको छ आर्थिक रूपले पनि गरिदिनु भएको छ होइन उहाँहरूलाई पनि भित्रै भित्रबाटै थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद यसरी नै यहाँहरूको साथ सपोर्ट आशीर्वाद माया पाइराखौँ त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद गायक ज्वाला राईज्यू उहाँले बोलेर त म मन्त्रमुक्त बनाउन सक्दिनँ तर गाएर चाहिँ पक्कै पनि मन्त्रमुक्त बनाउँछु भन्नुभएको छ उहाँको लागि एकचोटि जोरदार ताली सायद नेता भइदिएको भए भोलिको आश गर्थ्यो होला कलाकार भएकोले गर्दा गीत सङ्गीतकै आश गरेका छौँ हामीले भनिन्छ सम्पूर्ण साथी सङ्गी इष्टमित्र सबैको मात्र नभएर हामी सम्पूर्ण नेपालीको साँच्चीकै गर्व गर्न लायकको छोरा भएको छ आज ज्वाला राई हामीलाई आशा छ विश्वास छ आउँदो दिनमा पनि ज्वाला राई जस्तै अरू धेरै छोराछोरीहरू जन्मिने छन् भोइस अफ नेपालले आज ज्वाला राईलाई चिनाएको छ त्यस्तै गरेर नेपाल आइडलले पनि त धेरैजनालाई चिनाएको छ नेपाल आइडल साँच्चीकै हाम्रो मनमै छ नेपाल आइडल उहाँले नचिनेको होला एकचोटि उहाँलाई जोरदार ताली उहाँलाई सम्मान गरिसक्नु भएको छ हाम्रो अध्यक्ष हाङ चेम्जोङ ताली निरन्तर जाओस् न कलाकारलाई गीत ताली गीत गाली चाहिन्छ पक्कै पनि आज गाली होइन ताली दिनुहुन्छ सम्पूर्णले मलाई विश्वास छ अध्यक्ष हाङ चेम्जोङलाई यस स्टेजमा बोलाउँछौँ त्यसपछि भने साङ्गीतिक कार्यक्रम हाम्रो रहने नै छ हाङ चेम्जोङलाई यो माइक्रोफोन वितरण गर्दै म हजुरबा आज बिदा हुन चाहन्छु हस्त नमस्ते सेवारो सेवा यस कार्यक्रमका विशिष्ट अतिथिज्यू लगायत उपस्थित सबैमा सेवारो नमस्कार विशेषतः हामीले आज यो ज्वाला राई जिताउँ अभियान काठमाडौँबाट ज्वाला राईलाई सम्मान कार्यक्रम राखेका छौँ साथसाथै ज्वाला राई जिताउँ अभियानमा हामी हिँडिरहँदा लागिरहँदा हामीलाई माया गरेर केही पैसा सहयोग गरिदिनु भने हाम्रो स्पोन्सरहरूलाई पनि केही मायाको चिन्ह र धन्यवाद ज्ञापन गर्ने कार्यक्रम राखेका छौँ अब यो कार्यक्रम किन गर्नु पर्यो किन यस्तै हुनुपर्ने भन्ने धेरैको मनमा खोज्दै र मलाई धेरैले फोन पनि गर्नुहुन्छ यसम्म नै किन र्याली नै किन भन्ने पनि धेरै र्याली गर्दै गर्दा पनि त्यस्तो भन्नुहुन्थ्यो मलाई चाहिँ कस्तो लाग्छ भने कलाकारहरू चाहिँ हाम्रो आँखाको नानी जस्तै हुन् हाम्रो आँखाको नानीले कति माया गरिन्छ त्यस्तै माया गर्नुपर्छ जस्तो लाग्छ कसैको कलालाई सम्मान गर्नु हाम्रो लागि ठुलो कुरा जस्तो लाग्छ त्यसैले मैले हाम्रो ज्वाला भाइ भोइस अफ नेपालमा आउँदै गर्दा मैले उहाँको प्रस्तुतिहरू हेर्दै गर्दा एकदमै राम्रो फेरि हाम्रो पूर्वको एक मात्र भएकोले उहाँको अलिकति पब्लिसिटी नभएको हो कि अलिक कम भएको हो कि भनेर थुप्रै साथीभाइहरूसँग सरसल्लाह गर्दै जाँदा गरौँ भोलि गरौँ पर्सि गरौँ मात्रै भयो र त्यसपछि हामी अचानक म चाहिँ हाम्रो जिम गर्ने ठाउँबाट चाहिँ हामी बाइक टुर गएको थियौँ हामी चाहिँ बाइकमा चाहिँ जाँदाखेरि हाम्रो प्रयासजीले पनि लगाएको थियौँ मैले
अनि सबै पश्चिमका साथीहरू पूर्वको चाहिँ प्रयासहरू म मात्रै थियौँ अनि पश्चिमसँग अलिकति बोल्दा पनि अलिक गाह्रो अनि हामी यसो दुईजना सल्लाह गर्दा प्रयास चाहिँ हाम्रो जला भाइ यस्तो आउँदै हुनुहुन्छ के छ भन्दाखेरि उहाँले पनि यो ठिकै छ त मिटिङ राख्नुहोस् मेरो रेस्टुरेन्टमा त्यो दिनको चिया खर्च मै दिन्छु भन्नुभयो है। त्यसपछि मैले अनि केही साथीहरू बोलाएँ मैले फेसबुक पोस्ट गरेँ ज्वालाराईको फ्यान फलोवर शुभचिन्तक आफन्त को हुनुहुन्छ उहाँको लागि के पब्लिसिटी गरौँ उहाँले भोट गरौँ उहाँलाई सुरुमा त टप 4मा पारौँ र टप 4 पछि उहाँले विनर बनाऊँ भनेर मैले मेरो फेसबुक पोस्टलाई मानिदिएर हाम्रो अर्चना गुरुङजी आउनुभयो हाम्रो रमा राईजी आउनुभयो हाम्रो गीता लिम्बूजी आउनुभयो त्यसै गरी हाम्रो दृष्टि बहिनी आउनुभयो रुबी बहिनी आउनुभयो साथसाथै थुप्रै बहिनी हाम्रो हेमा बहिनी हस्पिटलमा आउनुहुन्थ्यो उहाँ पनि हस्पिटल उठेर आउनु अझै पनि हात दिनुभएको छैन उहाँको है। त्यसरी आइदिनु एकदमै खुसी लागेको छ र हाम्रो यो कामलाई अझै सहयोग गर्नु हाम्रो कोसेली ढाका तपाईँहरूले नि यो मैले लगाएको लुगा मन परेको छ भने चाहिँ कोसेली ढाकामा जानुहोस् है। यो चाहिँ मैले कोसेली ढाकामै सिलाएको हो होइन अलिक डिस्काउन्ट पनि गरिदिनुहुन्छ अझै ज्वालाराईको म फ्यान फलोवर्स भन्नुमा चाहिँ डिस्काउन्ट 20% डिस्काउन्ट होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि उहाँले पनि हामीले ज्वालाराईको टी सर्टहरू स्पोन्सर गरिदिनु भएको थियो अनि हाम्रो स्टुडियोमा पनि उहाँ आइदिएर उहाँको ज्वालाराईको प्रस्तुतिमा चाहिँ उपस्थित जनालाई हामीले धेरै सहयोग गर्नुभएको थियो। अब हामीलाई सहयोग गर्ने देश विदेशबाट हुनुहुन्छ उहाँहरूको नाम म सबैको भन्न सकिनँ त्यसमा माफी चाहन्छु तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै र अब साङ्गीतिक कार्यक्रम रहेकोले अब हामी अझै नाच्नु छ गाउनु छ चियापानी पनि खानु नै छ होइन। आज हामी विकास भाइको हेर्छौँ विकास भाइको गीत सुन्ने हाम्रो विक्रम राई भाइको नि सुन्ने विक्रम राई भाइको एउटा मलाई एकदमै मन पऱ्यो हिजो अस्ति तपाईँले हेर्नुभयो होला यो भोइस अफ नेपालको फाइनलमा चाहिँ राइस पल्दाले गीत गर्नुभएको थियो नि हाउ हाउ भन्ने उहाँकै सङ्गीत रहेको छ हाम्रो विक्रम भाइको रहेको छ होइन। आज त्यो गीत चाहिँ आज विक्रम भाइको भोइसबाट सुन्ने राइस पल्दाबाट होइन विक्रम भाइकोबाट सुन्ने विक्रम भाइलाई म पहिल्यैदेखि चिनेको नेपालबाट हुँदैदेखि हामी उहाँ गीत सङ्गीत गर्नुहुन्थ्यो साह्रै राम्रो गर्नुहुन्थ्यो राम्रो लाग्ने मैले कोरिया पनि लाने प्रयास गरेको तर अलिकति उहाँको भिसा लागेन सिने गुरुङ उहाँहरूसँगै लानु प्रोग्राम लागेको थियो विक्रम राईको छेजुडोमा त्यहाँ चाहिँ अलिकति भिसा लागेन। अनि अब कोरियाको नाम आएर जस्तो चाहिँ हाम्रो कोरियाबाट आउनुहुने हाम्रो जुनु गुरुङ दिदी पूर्व नारायणी एसिया पेसिफिक महिला संयोजक दिदी तपाईँ आउँदैमा एकदमै खुसी लाग्यो केही दिनदेखि हामीसँग जोडिनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हाम्रो स्पोन्सरको नाम त भन्नै पर्ने हुन्छ हाम्रो स्पोन्सर कोसेली ढाका कोटेश्वर अन्जना इच्छुङ दिदीलाई ज्यूलाई धेरै धेरै धन्यवाद फेरि म तपाईँलाई होइन। त्यसपछि हाम्रो जीवन मुकाउँदै अशोक मुकाजीको दाजु उहाँले हाम्रो खाजा स्पोन्स गरिदिनु भएको थियो तपाईँ गाडीको नआएर फ्याकेर कोक खाँदै थियौँ यो खाजा म गरिदिन्छु भन्नुभएको थियो है। त्यसै गरी आइम राईजीले पनि यसरी खाजा स्पोन्स गरिदिनु भएको थियो होइन। त्यसपछि हाम्रो क्विक फाइनेन्सका हाम्रा लिम्बू प्रयास नाम के लेख्नु असलाम लिम्बूजीले पनि आज यहाँ तपाईँहरूको खाद दिनको म स्पोन्सर गरिदिन्छु भन्नुभएको छ एकदमै खुसी लागेको छ होइन। अब यो हाम्रो स्पोन्सर यसरी हामीले कार्यक्रम गर्दै जाँदा यसरी तपाईँको कार्यक्रम राम्रो छ हामी तपाईँले क्यास नदिँदै तपाईँले यसो गरेको हामी के दिन्छौँ भनेर यसो आइदिनु भएको छ एकदमै खुसी लाग्छ। अनि हाम्रो कोरियाकै बहिनी हाम्रो जौते रेस्टुरेन्टको बहिनी सोनिका राई बहिनी उहाँले पनि हामीले केही पैसा दिनुभएको छ ज्वालाराईको लागि 50 वर्षको लागि होइन यो कार्यक्रम सफल बनाउनुको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी नाच्नुपर्छ है सबैजना होइन। हामी अस्ति पनि नाचेको थियौँ होइन मलाई पनि खासमा यसरी खासै त बोल्न आउँदैन विदेशमा बस्दा धेरैवटा सङ्घ संस्थामा काम गरे तापनि हाम्रो त खालि 2 र 1 मिनटको मात्रै हुन्छ मन्तव्य हुन्छ त्यसको टाइमले गर्दाखेरि मैले पनि यहाँ कतिजनाको नाम सम्बोधन गर्न सकिनँ होला त्यसमा क्षमा चाहँदै र यहाँ ज्वालाराईको सम्मान कार्यक्रममा आइदिनु हुने हाम्रो प्रिय भाइ बहिनीहरू आदरणीय हाम्रो यसरी दाई हाम्रो अशोक मुकाम दाई तपाईँहरू सबैलाई र अन्त्यमा हाम्रो मिडिया पार्टनर मिडिया यति धेरै आइदिनु भयो एकदमै खुसी लागेको छ। तपाईँहरूलाई सधैँ हामीलाई यसरी साथ सपोर्ट गरेर रहँदै मेरो 200 तुल्याउँदै आजको यस औपचारिक कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।